ल अब त्यसपछि हामी अगाडि बढाउँ अन्तर्राष्ट्रिय खेलकुदहरू अन्तर्राष्ट्रिय खेलकुदहरू बाबु हेर्नु है माथि खेलकुद नभए देखाउनु माथि पुऱ्याएर ठिक छ है अन्तर्राष्ट्रिय खेलकुदहरू हेरौँ हामी है अब त्यसपछि अलिकति लामो जान्छ हजुरलाई सजिलो बनाइदिन्छु म जस्तै नम्बर एकमा यहाँसम्म देखिन्छ है बाबु नम्बर एकमा ग्रीष्मकालीन ओलम्पिक ग्रीष्मकालीन ओलम्पिक सन् अठार सय छ्यानब्बेमा गिरीसको एथेन्स भन्ने सहरबाट एथेन्स भन्ने सहरबाट भएको सुरु भएको भनेको पहिलो ग्रीष्मकालीन ओलम्पिक अठार सय छ्यानब्बेमा गिरीसको एथेन्स भन्ने सहरबाट सुरुवात भएको बत्तिसौँ सन् दुई हजार एक्काइसमा कहाँ अब बिसको हो त्यो खास कोभिडको कारणले एक्काइस भएको भन्ने त बुझ्नुहुन्छ नि टोकियो जापानमा टोकियो यसको विजेता राष्ट्र अमेरिका हो सबभन्दा बढी अमेरिका है अब यसले चाहिँ दुई हजार तेत्तिसौँ चाहिँ तेत्तिसौँ माथि हेर्नु है बाबु तेत्तिसौँ अब चार वर्षपछि बिस चार चौबिसमा फ्रान्सको पेरिस सहरमा आयोजना हुँदैछ त्यहाँसँग जानैपर्छ मिलाउनु ल अब त्यसपछि पेरिस सहरमा आयोजना हुँदैछ भनेको तेत्तिसौँ चाहिँ दुई हजार चौबिसमा फ्रान्सको पेरिस सहरबाट भनेको अलिकति यतापट्टि <laughs> जापान टोकियो मैले पठाएको चिठी कता ल हेर्नु त ग्रीष्मकालीन ओलम्पिक अब तपाईँलाई थाहा पनि छ ओलम्पिक खास दुई प्रकारका हुन्छन् प्राचीन ओलम्पिक र आधुनिक हुन्छन् त्यतातिर म गइनँ प्राचीन ओलम्पिक किसापूर्व सात सय छयत्तरमा ग्रीसको ओलम्पियाबाट सुरुवात भएको भने आधुनिक ओलम्पिक पनि दुई प्रकारका हुन्छन् ग्रीष्मकालीन र शीतकालीन ग्रीष्मकालीन भनेको गर्मी बेलामा खेल्ने शीतकालीन भनेको जाडो बेलामा खेल्ने शीतकालीन भनेको अलिक कम चाहिँ प्रायोरिटीमा पर्छ किनकि त्यहाँ बेलायतको इन्डिपेन्डेन्टका राष्ट्रहरू बढी सहभागी हुन्छन् राष्ट्रहरूको पनि जम्मा एकानब्बे बयानब्बेवटा सहभागी हुन्छन् भने ओलम्पिकमा तपाईँ दुई सय पाँच छवटा सहभागी हुन्छन् पढि पनि रहनु भएको छ तपाईँहरू अब ओलम्पिकको इतिहास धेरै छ अठार सय छ्यानब्बेमा ओलम्पिकको सुरुवात भयो उन्नाइस सयमा महिला सहभागिता भयो उन्नाइस सय चारमा चाहिँ स्वर्ण पदक दिन थालेको पेन्टिङ उपहार दिन्थ्यो पहिला उन्नाइस सय आठबाट स्वर्ण पदक दिन थालेको चारबाट चाहिँ पेन्टिङ उपहार दिन थालेको था जैतुनको हाँगा दिन्थ्यो सुरुमा अनि त्यसपछि बाह्रमा चाहिँ विद्युतीय उपकरण जडान गर्न थालेको उन्नाइस सय बिसमा खेलाडीले शपथ ग्रहण गर्न थालेको मार्च पास्ट झन्डा बोक्ने थाहा होला तपाईँलाई उन्नाइस सय आठमा ओलम्पिक उन्नाइस सय अट्ठाइसमा ओलम्पिक ज्योति ल्याएको यस्तो कुराहरू लोकसेवातिर चोकको निजामती क्षेत्रकोले पढ्नुपर्छ अरूले पढ्नु पर्दैन उन्नाइस मा ओलम्पिक ज्योति ल्याएको विक्रम शर्मा दुई हजार एक्काइसमा नेपालमा ल्याएको पनि भन्ने सुन्नुहुन्छ त्यसपछि उन्नाइस सय छत्तिसमा टेलिभिजनबाट देखाउन थालेको उन्नाइस सय चाहिँ चौसठीमा नेपाल पहिलोपटक ओलम्पिकमा सहभागिता भएको होइन नेपालले अहिलेसम्म कुनै पनि प्रकारका पदकहरू प्राप्त गर्न सकेको अवस्था चाहिँ छैन भन्ने त्यसको हिस्ट्री हुन्छ अब त्यसपछि दोस्रोमा जाउँ हामी शीतकालीन शीतकालीन ओलम्पिक शीतकालीन ओलम्पिक भनेको उन्नाइस सय क्यामोनिक्स फ्रान्स क्यामोनिक्स फ्रान्स फ्रान्सको क्यामोनिक सहरबाट शीतकालीन ओलम्पिक चाहिँ भएको थियो भनेर भने मैले अब तपाईँले चौबिसौँ शीतकालीन ओलम्पिक सन् दुई हजार कहिले बाइसमा कहाँ भयो त भन्दाखेरि बेजिङमा भयो बेजिङमा भयो अनि यसको नर्वे सबभन्दा बढी स्वर्ण पदक प्राप्त गर्ने राष्ट्र नर्वे हो अनि यसको पच्चिसौँ दुई हजार छब्बिसमा इटालीमा आयोजना हुँदैछ इटाली इटालीमा आयोजना हुँदैछ भनेर भने मैले इटाली अब त्यसपछि विश्वकप फुटबल विश्वकप फुटबलको कुरा गरेँ पुरुषतर्फको फुटबल विश्वकप फुटबल भनेपछि उन्नाइस सय तिसमा मन्टे भिडियो मन्टे भिडियो उरुग्वे भन्ने देशबाट सुरुवात भएको उरुक्वेले नै जित्याएको थियो है त्यो बेला उरुक्वेको मन्टे भिडियो मन्टे भिडियो है उरुग्बेको मन्टे भिडियो एक्काइसौँ दुई हजार अठार मस्को लुजेनेस्की रङ्गशाला लुजेनेस्की रङ्गशाला मस्को रुसमा चाहिँ भएको थियो होइन अब यो कसले जित्यो भन्दाखेरि फ्रान्सले जित्यो अनि त्यसपछि बाइसौँ दुई हजार बाइसमा कतारमा आयोजना हुँदैछ कतारमा आयोजना हुँदैछ त्यो के हो त भन्दाखेरि ग्रीष्म सरी विश्वकप फुटबलको विश्वकप फुटबल पुरुषतर्फको भने मैले अब मैलातर्फको विश्वकप फुटबल महिला हेर्नु है महिला उन्नाइस सय एकानब्बे चिनबाट सुरुवात भएको यो महिला विश्वकप फुटबल र पुरुष विश्वकप फुटबलको कुरा गरेको है अब त्यसपछि आठौँ भयो आठौँ दुई हजार उन्नाइसमा भयो होइन आठौँ दुई हजार उन्नाइसमा भयो यो आठौँ दुई हजार यो भनेको मैला है ए सरी आठौँ भनेको विश्व आठौँ दुई हजार उन्नाइसमा चाहिँ फ्रान्समा भएको फ्रान्समा भएको यो चाहिँ अमेरिकाले जितेको अमेरिकाले जितेको भनेपछि विश्वकप यो माथिको विश्वकप फुटबल तर्फ भनेको पुरुषतर्फ तल्लोको चाहिँ के हो त भन्दा है महिलातर्फ भनेको है अनि त्यसपछि अर्को नव दुई हजार तेइसमा सरी दुई हजार तेइसमा अस्ट्रेलिया प्लस न्युजिल्यान्डमा हुँदैछ तेइसमा अस्ट्रेलिया प्लस न्युजिल्यान्ड मैले अटेन यहाँ हजुरलाई न्युजी मात्रै लेखिदिएँ है अस्ट्रेलिया प्लस न्युजिल्यान्ड न्युजिल्यान्ड अस्ट्रेलिया प्लस न्युजिल्यान्ड भनेर यो चाहिँ के त भन्दाखेरि विश्वकप महिला फुटबलको कुरा गरेको है फुटबलको कुरा गरेको कौ। विश्वकप महिला फुटबलको कुरा गरेको मैले अब त्यसपछि हामी जाउँ विश्वकप क्रिकेट विश्वकप क्रिकेटमा जाउँ उन्नाइस सय पचहत्तरमा बेलायत बेलायतबाट सुरु भएको भनेको इङ्ग्ल्यान्ड हो इङ्ल्यान्ड भनेको बेलायत हो अनि बाह्रौँ दुई हजार उन्नाइसमा बेलायत र वेल्स होइन बेलायत प्लस वेल्स वेल्स भयो होइन लास्टमा कसले जित्यो बेलायतले नै जित्यो बेलायतले जित्यो कसलाई हराएर न्युजिल्यान्डलाई हराएर अनि त्यसपछि तेह्रौँ दुई हजार तेइसमा भारतमा आयोजना हुँदैछ भारतमा आयोजना हुँदैछ भन्ने कुरा हजुरहरूले बुझ्नु पऱ्यो है ल यहाँ तलमाथि न नगरिकन यसरी यो तेह्रौँ दुई हजार तेइसको भारतमा भनेपछि यो के भयो भनेको क्रिकेट भनेको पुरुषतर्फको है फेरि अब महिलाको हुनाले क्रिकेट विश्वकप क्रिकेट भनेर बुझ्नु अर्को टी ट्वेन्टी क्रिकेट दुई हजार सात द अफ्रिका अलि तल लेखेँ मैले अलिकति उतापट्टि तल गएछ अब हेरौँ त टि ट्वेन्टी टी ट्वेन्टी टिट्वेन्टी भनेको दुई हजार सातमा द अफ्रिका दक्षिण अफ्रिकामा भएको पहिलो टी ट्वेन्टी विश्वकप क्रिकेट दक्षिण अफ्रिकामा भएको अनि त्यसपछि सातौँ सातौँ दुई हजार एक्काइसमा UAE प्लस ओमानमा भएको UAE प्लस ओमानमा है UAE भनेको दुबई संयुक्त अरब इमिरेट्स दुबईमा भएको हैन अनि त्यसपछि कसले जितेको अस्ट्रेलियाले जितेको अनि त्यसपछि आठौँ आठौँ दुई हजार कतिमा मा कहाँ हुँदैछ भन्दाखेरि अस्ट्रेलियामै आयोजना हुँदैछ अस्ट्रे अस्ट्रेलिय आयोजना हुँदैछ है दुई हजार तेइसमा अस्ट्रेलियामा आज हुन्छ यो चाहिँ बाइसमा सरी यो चाहिँ बिसको हो अब सरी है यो बाइसमा हो किनकि दुई टी ट्वन्टी। टी ट्वन्टी दुई वर्षमा हुने त टि ट्वेन्टी टी ट्वेन्टी दुई दुई वर्षमा हुन्छ किनकि तर एक्काइस र बाइस भन्ने कुरा कन्फ्युज नहुनु किनकि कोभिडका कारणले त्यो बिसमा हुन। हुनुपर्ने कतिमा भएको त भन्दाखेरि एक्काइसमा भएको है ल अब त्यसपछि हामी जाउँ महिला क्रिकेट महिला क्रिकेटतिर जाउँ महिला क्रिकेट है यो चाहिँ उन्नाइस सय त्रिहत्तरमा इङ्ग्ल्यान्डबाट बाड़ा, बेलायतबाटै भएको उन्नाइस सय त्रिहत्तरमा इङ्ग्ल्यान्डबाट भनेको यो पुरुषको भन्दा पनि अगाडिको चाहिँ महिलाको आ थियो है महिला विश्वकप क्रिकेट भनेको उन्नाइस सय त्रिहत्तरमा इङ्ल्यान्डमा अनि त्यसपछि बाह्रौँ दुई हजार सत्रमा बेलायतमै भयो है बाह्रौँ दुई हजार सत्रमा बेलायतमा भयो बाह्रौँ दुई हजार सत्र बेलायतमा भयो अब त्यसपछि बेलायतले नै जित्यो बेलायतले नै जित्यो अनि त्यसपछि तेह्रौ दुई हजार बाइसमा कहाँ हुँदैछ बेलायतमै हुँदैछ ए सरी यो बाइसमा चाहिँ न्युजिल्यान्डमा हुँदैछ है न्युजिल्यान्ड न्युजिल्यान्डमा हुँदैछ अब हेर्नु त यो मैले डोरो काँडै कन्फ्युज हुने भयो तलपट्टि भनेर अब कोपा कोपा उन्नाइस सय सोह्रमा ब्राजिलमा आयोजना भएको हेर्नु है कोपा अमेरिका चाहिँ उन्नाइस सय छ्यालिसमा सरी उन्नाइस सय सोह्रमा ए अर्जे मिस्टेक है सरी अर्जेन्टिना हो यहाँ ब्राजिल लेखेको मैले अहिले ब्राजिल भएको है अर्जेन्टिना उन्नाइस सय सोह्रमा अर्जेन्टिनामा आयोजना भएको कोपा चाहिँ पहिलो अनि त्यसपछि सत्तालिसौँ कोपा दुई हजार एक्काइसमा स भनेको अहिलेको चाहिँ भनेको यो एक्काइसको सत्तालिसौँ संस्करणको है एक्काइसको सत्तालिसौँ संस्करणको ब्राजिलमा भएको ब्राजिल अनि त्यसपछि कसले जिते जितेको अर्जेन्टिनाले जितेको अर्जेन्टिनाले जितेको सत्तालिसौँ कोपा ब्राजिलमा भएको थियो जसमा अर्जेन्टिनाले के गर्यो त भन्दाखेरि विजय प्राप्त गर्यो अब त्यसपछि